नमस्कार। स्वास्थ्य तथा जनसंख्या मंत्रालय को COVID-19 को दैनिक मीडिया ब्रिफिङ लिएर म प्रवक्ता डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु। सांकेतिक भाषाको निम्ति दिनेश श्रेष्ठज्यू मसँगै हुनुहुन्छ। आज पीसीआर 5661 र आजसम्मको जम्मा 1,27,288 छ। आजसम्मको आरडिटी 1,90,582 र आजको जम्मा 2,530 छ। क्वारेन्टिनमा बसेका व्यक्तिहरू जम्मा 1,50,549 हुनुहुन्छ र आइसोलेसनमा रहेका संक्रमितको संख्या 4,404 छ। COVID-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको संख्या जम्मा 36 छ। त्यसमध्ये नारायणी अस्पताल बिरगञ्ज पर्साबाट 5 पुरुष, साई कृष्ण आइसोलेसन सप्तरीबाट 17 पुरुष, आइसोलेसन सेन्टर सहपूर्व दुदुवा बाँकेबाट 8 पुरुष र भरतपुर अस्पताल चितवनबाट 6 पुरुष हुनुहुन्छ र हालसम्म डिस्चार्ज हुनुहुनेको टोटल संख्या 913 छ। त्यसमध्ये पुरुष 822 जना र महिला 91 जना हुनुहुन्छ। हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन डाउनलोड गर्नेको संख्या 1,48,000 छ र त्यसमध्ये सक्रिय प्रयोगकर्ता 90,600 हुनुहुन्छ र हाम्रो वेबसाइट पनि छ। वेबसाइट www.covid19.mohp.gov.np र हाम्रो मोबाइल एप्लिकेसनमा इन्ट्री गरिएको संख्या जम्मा 64,100 छ। त्यसमध्ये रेड जोनमा परेकाको जम्मा संख्या 497 र आज चाहिँ दुईजना हुनुहुन्छ, उहाँहरू कास्की र रुकुम जिल्लाको हुनुहुन्छ। त्यसै गरी हाम्रो भाइबर ग्रुप एमओएचपी नेपाल COVID-19 रहेको छ र यसमा 3,69,023 जना हुनुहुन्छ। अब म संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। नयाँ संक्रमितको संख्या 273 रहेको छ। त्यसमध्ये 247 जना पुरुष र 36 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका एकजना महिला, 3 जना पुरुष गरी 4 जना। प्रादेशिक अस्पताल प्रयोगशाला जनकपुरमा रौतहटका 2 महिला र 42 पुरुष गरी 44 जना। कोशी अस्पताल विराटनगरका मा मोरङका 4 जना पुरुष, झापाका 1 जना पुरुष गरी जम्मा 5 जना। नारायणी अस्पताल वीरगंजमा पर्साका 2 जना महिला र 4 जना पुरुष, बाराका 1 जना पुरुष गरी जम्मा 7 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा पर्वतको 1 जना महिला र 3 जना पुरुष, नवलपरासी पश्चिमको 1 जना पुरुष। सुर्खेत प्रादेशिक अस्पतालमा दैलेखको 4 महिला 26 पुरुष र सुर्खेतको 6 महिला र 34 पुरुष गरी जम्मा 70 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा कपिलवस्तुको 1 महिला 4 पुरुष र दाङको 2 पुरुष गरी जम्मा 7 जना। भेरी अस्पताल प्रयोगशाला बाँकेमा बाँकेको 1 महिला र 17 पुरुष, रोल्पाको 1 महिला र 16 पुरुष, बर्दियाको 2 महिला र 4 पुरुष गरी जम्मा 41 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा महोत्तरीको 1 पुरुष र सर्लाहीको 2 पुरुष गरी जम्मा 3 जना।
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला गुलमी में दुई पुरुष, कपिल वस्तु में दुई महिला 18 पुरुष, रूपंदेही में एक महिला र चार पुरुष गरी जम्मा 28 जना। राष्ट्रीय जनस्वास्थ्य प्रयोगशाला टेकू में रौतहट का 48 पुरुष र सर्लाही को दुई महिला 9 पुरुष गरी जम्मा 59 जना र जम्मा संक्रमितहरूको संख्या 5,335 र त्यसमा 4,949 जना पुरुष र 386 जना महिला हुनुहुन्छ। संक्रमितहरू रहेको जम्मा जिल्ला 72 छ। र हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ कि महामारीको समयमा भेटभाड जुलुस गर्दा सावधानी नअपनाउँदा आत्मघाती हुन सक्छ। स्वास्थ्यकर्मी, सुरक्षामा खटिने प्रहरी, अत्यावश्यक सेवा सञ्चालनमा संलग्न व्यक्तिहरूलाई संक्रमण बढ्छ। परिवारको एक सदस्य संक्रमित भएमा ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, बालबालिका तथा दीर्घ रोगीलाई रोग सर्न सक्छ र मृत्यु समेत हुन सक्छ। शहरी क्षेत्रका घना बस्तीमा संक्रमण भएमा अस्पतालले उपचार धान्न सक्दैन। एक जिल्लामा 200 भन्दा बढी संक्रमित भएमा एक्टिभ संक्रमित भएमा पूर्ण रूपमा लकडाउन गरिने हुँदा व्यापार व्यवसाय पनि धराशायी हुन सक्छ र जीवन कष्टकर बन्छ। हामीले पीसीआर परीक्षणको दायरा बढाउँदै लगेका छौँ र असार 15 गतिसम्ममा दैनिक 10,000 परीक्षण गर्नेछौँ। तर भेडभाडले संक्रमण धेरै बढ्दै गयो भने यो संख्या पनि अपुग हुन सक्छ। त्यसैले हामीले ध्यान पुर्याउनु पर्ने कुरा के छ भने जुलुसमा सामाजिक दूरी कायम नहुने, नारा लगाउँदा कोरोना भाइरस धेरै निस्कने हुँदा धेरैजना संक्रमित हुने सम्भावना हुन्छ र खतरा बढ्न सक्छ। र हालसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना प्रतिकार्य तथा व्यवस्थापनतर्फ 2,71,29,47,000 रुपियाँ निकासा प्राप्त गरेको छ। त्यसमध्ये 1,58,52,83,000 खर्च भएको छ र यसको डिटेल हामीसँग सुरक्षित छ। र अब म मृत्यु हुने संक्रमितहरूको संख्या 2 रहेको कुरा जानकारी गराउन चाहन्छु 24 घन्टामा। त्यसमध्ये पर्सा जिल्ला वीरगन्ज महानगरपालिका घण्टाघर स्थित अन्दाजी 25 वर्षको पुरुषको मिति 2077 जेठ 28 गते बेवारी से लास फेला परेको थियो। मृत शरीरको पोस्टमार्टमका लागि नारायणी अस्पतालमा ल्याइएको थियो। साथै निजको स्वाब संकलन गरी नारायणी अस्पतालमा रहेको प्रयोगशालामा जाँच गर्दा 2077 जेठ 30 कोरोना पोजिटिभ पुष्टि भएको हो। त्यसै गरी 12 जिल्ला निजगढ नगरपालिका ओडानम 6 योजना टोल निवासी वर्ष 5 बालकलाई ज्वरो तथा श्वास प्रश्वासमा समस्याका कारण हिजो मिति 2077 जेठ 30 गते शुक्रबार वीरगन्ज हेल्थ केयर अस्पतालमा उपचारको लागि ल्याइएको थियो। निजको आरडिटी परीक्षणमा पोजिटिभ आएकोले आइसोलेसन वार्डमा राखी उपचार सुरु गरिएको, निजको स्वाब सङ्कलन गरी नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा कोरोना पोजिटिभ पुष्टि भएको हो। निजको प्रयोगशाला परीक्षणको नतिजा नआउँदै हिजो मिति 2077 जेठ 30 गते शुक्रबार दुःखद निधन भएको थियो। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय उहाँहरूको
देहावसानमा संवेदना व्यक्त गर्दछ। यसरी हालसम्म मृत्यु हुनेको संख्या 18 पुगेको छ। म यो मिडिया ब्रिफिङ यहीँ नै अन्त्य गर्दछु। धन्यवाद। नमस्कार।